नमस्कार साथीहरू। राणा शासन नेपालमा आएपछि नेपालको विकास मजाले हुन सकेन भनिन्छ। तर के तपाईलाई थाहा छ, राणाहरूले केही राम्रा काम पनि गरेका छन् जसले गर्दा नेपालको पुरै भविष्य बदलियो। त्यसैले आउनुहोस् चर्चा गरौँ राणाहरूले गरेको 10 क्रान्तिकारी कामको बारेमा। फार्पिङ जलविद्युत आयोजना। साथीहरू, फार्पिङ जलविद्युत आयोजना नेपालको सबभन्दा पहिलो जलविद्युत आयोजना हो भनेर त हामी सबैलाई थाहा छ। तर के तपाईलाई थाहा छ फार्पिङ एसियाको दोस्रो जलविद्युत आयोजना हो? नेपालमा पहिलोचोटि बिजुली फार्पिङबाटै उत्पादन भएको थियो। 500 किलोवाट बिजुली उत्पादन गर्ने क्षमता भएको यो हाइड्रो पावर प्लान्टमा जम्मा 2टा टर्बाइनहरू रहेका छन्। फार्पिङ जलविद्युत आयोजना काठमाडौँभन्दा थोरै दक्षिणमा रहेको छ। पहिले चन्द्रज्योति हाइड्रो इलेक्ट्रिक पावर स्टेसन नामले पनि चिनिने फार्पिङ हाइड्रो पावरलाई करिब 10 वर्ष अगाडि सङ्ग्रहालय बनाइयो। यो जलविद्युत आयोजनालाई भने चन्द्र शमशेरले बनाएका थिए। प्रेसको सुरुवात। साथीहरू, नेपालमा प्रेसको सुरुवात पनि राणा शासनको बेला नै भएको थियो। जङ्गबहादुर राणा युरोप घुम्न जाँदा उनले ह्यान्ड प्रेसको सामग्री नेपाल लिएर आएका थिए। ह्यान्ड प्रेसको सामग्री 1908 सालमै ल्याए पनि त्यति बेलासम्म नेपालमा कुनै पनि पत्र पत्रिका थिएन। तर त्यसको करिब 50 वर्ष पछाडि देव शमशेरको पालोमा गोरखापत्र साप्ताहिक आउन थाल्यो र नेपालको पहिलो पत्रिका बन्यो। वीर अस्पताल। साथीहरू, वीर अस्पताल नेपालको सबभन्दा पुरानो र व्यस्त अस्पताल हो। वीर अस्पतालको स्थापना 1947 सालमा वीर शमशेरको पालोमा भएको थियो। वीर अस्पताल काठमाडौँको बीचमा रहेको छ र वीर अस्पतालमा अहिले 500 भन्दा बढी बेडहरू रहेका छन्। वीर शमशेरले बनाएको यो अस्पताल त्यति बेला पनि निकै सुविधा सम्पन्न थियो। रेलमार्ग। नेपालको पहिलो रेलमार्ग पनि राणा शासनको बेला नै बनाइएको थियो। चन्द्र शमशेरको पालोमा बनाइएको उक्त रेलमार्गको लम्बाइ लगभग 40 किलोमिटर रहेको थियो। रक्सोललाई अम्लेखगञ्जसँग जोड्ने यो रेलमार्गले करिब 38 वर्ष काम गर्यो र यो रेलमार्ग त्रिभुवन राजमार्ग बनिसके पछाडि बन्द भयो। यो रेलमार्ग बाहेक अर्को रेलमार्ग पनि राणाहरूको पालोमा बनाइएको थियो। जनकपुरलाई जयनगरसँग जोड्ने यो रेलमार्गको लम्बाइ भने 45 किलोमिटर रहेको छ। यो रेलमार्ग भने काठ बोक्न प्रयोग हुन्थ्यो। 2टा पुल भत्केपछि यो रेलमार्ग करिब 20 वर्ष अगाडि बन्द भएको हो। जुवा खेल्नमा रोक। साथीहरू, राणा शासनमा भएको अर्को राम्रो काम हो जुवा खेल्नमा रोक लगाउनु। नेपालमा राणा शासन आएपछि नै जुवा खेल्नमा रोक लगाइएको थियो। न्यायालय बनाउने काम र भ्रष्टाचारको विरोध। साथीहरू, नेपालको पहिलो न्यायालय पनि राणा शासनको बेला नै बनाइएको थियो। राणा शासकहरू पनि भ्रष्टाचार विरोधी थिए। राणा शासकहरूले भ्रष्टाचारीलाई पनि सजाय दिने गरेका थिए। राणा शासकहरूले नै नेपालमा फाँसीको अन्त्य गरेका थिए। बाल विवाहको अन्त्य। साथीहरू, नेपालमा बाल विवाहको अन्त्य पनि राणा शासकहरूले नै गरेका थिए। करिब 150 वर्ष अगाडि नै अन्त्य गरे पनि अहिले पनि नेपालमा लुकीछिपी बाल विवाह हुने गरेको छ। दास प्रथाको अन्त्य। साथीहरू, राणा शासनको अर्को राम्रो काम हो दास प्रथाको अन्त्य। नेपालबाट दास प्रथालाई हटाउन विभिन्न कोसिस भए पनि चन्द्र शमशेरले आखिरमा दास प्रथाको अन्त्य गरे। चन्द्र शमशेरले त्यति बेलाको 36 लाख रुपैयाँमा दास प्रथाको अन्त्य गरेका थिए। शिक्षा। राणा शासकहरूले नेपाली शिक्षाको लागि विभिन्न राम्रा काम गरेका छन्। नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल पनि राणा शासनको बेला नै बनाइएको थियो। साथीहरू, नेपालमा राणा शासन हुँदा अङ्ग्रेजी शिक्षाको पनि सुरुवात गरिएको थियो। त्यसको केही वर्षपछि नै राणा शासकहरूले राम्रो पढ्ने विद्यार्थीलाई भारत, जापान र बेलायत जस्तो देशहरूमा पढ्न पठाउन थालेका थिए। राणा शासकहरूले आफ्नो लागि मात्र बनाएको स्कुलहरू पनि पछि जनताको लागि पनि खोलेका थिए। राणा शासकहरूले गरिब जनताका छोराछोरीहरूलाई छात्रवृत्ति पनि दिने गरेका थिए। एसएलसी परीक्षाको सुरुवात पनि राणा शासनको बेला नै भएको थियो। साथीहरू, नेपालको पहिलो पुस्तकालय पनि राणा शासनको बेला नै बनाइएको थियो। सती प्रथाको अन्त्य। साथीहरू, राणा शासनको सबभन्दा महत्त्वपूर्ण र राम्रो काम हो सती प्रथाको अन्त्य।
पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र वीर शमशेर जस्ता शक्तिशाली शासकहरूले पनि सती प्रथाको अन्त्य गर्न खोजेका थिए र असफल भएका थिए। अन्ततः चन्द्र शमशेरले 1977 सालमा सती प्रथाको अन्त्य गरे। साथीहरू, यो लिस्टमा नपरेको तर चन्द्र शमशेरले गरेको अर्को राम्रो काम हो नेपाल ब्रिटेन ट्रिटी अफ 1923। यसै सन्धि अन्तर्गत बेलायतले नेपाललाई स्वतन्त्र देश र बेलायतको सहयोगीको रूपमा मान्यता दिएको थियो। यो त थियो राणाहरूले गरेको 10 क्रान्तिकारी कामको बारेमा एक रिपोर्ट। यस्तै राणाहरूले अरू पनि धेरै राम्रा कामहरू गरेका छन्। तर हामीले राणाहरूको चर्चा गर्दा यो कुरा पनि ध्यानमा राख्नुपर्छ कि राणाहरूले सयौं राम्रा काम गरे तर हजारौं यस्ता कामहरू पनि गरे जसले गर्दा उनीहरूलाई मात्रै फाइदा भयो र नेपाल अझै पनि विश्वभन्दा निकै पछाडि रहेको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेख्न नभुल्नु होला। धन्यवाद।